कुनै आवाज विशेष हुन्छ, जसको वास्तविक खोजी अब हुनेछ। त्यो आवाज सुर अनि सङ्गीतको एउटा स्वप्निल मञ्च, जहाँ माझिँदै बन्नेछ सर्वोत्कृष्ट आवाज। किनकि आउँदैछौँ अब हामी नमस्कार, मेरो नाम सूर्यमान गुरुङ, म लमजुङबाट, र म्युजिक बिना म बाँच्न सक्दिनँ। आज पनि म नेपाल आइडलको लागि एकदम तयारीको साथ आउँदैछु। एक नास तिमीलाई जीवन भर माया गरूं, यसरी नै तिमीलाई जीवन भर माया गरूं, यसरी नै तिमीलाई लाग्छ मन हेरिरहूं। थ्याङ्क यू। म त नेपाल आइडलको लागि रेडी भइसकेँ। के तपाईँहरू रेडी हुनुहुन्छ?